नमस्कार, यो एभिन्यूज खबरको संकेत हो र तपाईं अहिले एभिन्यूज@7 मा हुनुहुन्छ। म गौतम रेग्मी। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। नेकपा स्थायी कमिटीमा प्रधानमन्त्री ओलीको चर्को आलोचना, गैर जिम्मेवार अभिव्यक्ति दिएको भन्दै राजीनामा माग। नागरिकता विधेयकको विरोधमा जसपाद्वारा राजधानी सहित विभिन्न जिल्लामा प्रदर्शन, 7 वर्षे प्रावधान हटाउन माग। नेपालमा थप 316 जनामा कोरोना संक्रमितको संख्या 13,500 नाग्यो। 3,194 जना निको भए। को संख्यामा सलह, धान रोप्ने सुरुवाती चरण भएकाले खासै नोक्सान नगर्ने विज्ञको भनाई। लकडाउन उल्लङ्घन गर्दै ट्याक्सी व्यवसायले थाले आन्दोलन, 300 भन्दा बढी ट्याक्सी प्रहरीको नियन्त्रणमा। आर्थिक वर्ष सकिने लाग्दा महोत्तरीमा पूर्वाधार निर्माणको काम तीव्र, बजेट सिद्ध्याउन गरिएको काम दिगो नहुने भन्दै स्थानीय चिन्तित। र विश्वभर कोरोना संक्रमितको संख्या 1,04,00,000 नाग्यो। 5,08,000 भन्दा बढीको मृत्यु, 57 लाख निको भए। गौतम, नेकपा स्थायी कमिटीको बैठक जारी छ र आइतबार मदन भण्डारी स्मृति जुन जन्म जयन्ती कार्यक्रम थियो, कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा अभिव्यक्ति दिएका थिए, जुन आफूलाई चाहिँ पार्टीबाट हटाउनका लागि, पदबाट हटाउनका लागि भारत लगायत आफ्नै स्वयं पार्टीभित्रका नेताहरू सक्रिय रहेको भन्ने अभिव्यक्ति दिएपछि यति बेला उनको चर्को आलोचना भइरहेको छ र आलोचना स्वरूप आज उनको राजीनामा पनि माग गरिएको छ पार्टीभित्रैबाट। सुभाष, पछिल्लो समय प्रधानमन्त्रीको कार्यशैलीलाई लिएर सत्तारूढ नेकपाभित्र नै विवाद छ। विभिन्न नेताहरूले प्रधानमन्त्रीको कार्यशैलीप्रति असन्तुष्टि जनाइरहेका छन् र अहिले प्रधानमन्त्रीले भारतले राजीनामा माग्यो अथवा भारतले आफूलाई हटाउन खोज्यो, त्यसमा देशभित्रका त्यो पनि पार्टीभित्रकै नेताहरूलाई सङ्केत गर्दै अभिव्यक्ति दिएपछि पक्कै पनि आज स्थायी कमिटी बैठकमा नेताहरूले प्रधानमन्त्रीको आलोचना गरे। कतिपयले यसको प्रमाण देखाउन भनेका छन् भने कतिपयले त राजीनामाकै कुरा पनि उठाएका छन्। अब एभिन्यूज@7 प्रारम्भ गरौँ। नेकपा स्थायी कमिटी बैठकमा प्रधानमन्त्रीको राजीनामा मागिएको प्रसङ्गबाट। भारतको सहयोगमा सरकार ढाल्न आफ्नै पार्टीका नेताहरू समेत सक्रिय रहेको प्रधानमन्त्री केपी ओलीको अभिव्यक्तिलाई लिएर नेकपा स्थायी कमिटी बैठक नै प्रभावित भएको छ। कार्यकारी प्रमुखबाट आएको सो अभिव्यक्ति गैर जिम्मेवारपूर्ण रहेको भन्दै शीर्ष नेताहरूले समेत आज प्रधानमन्त्री ओलीको राजीनामा मागेका छन्। अन्तर्राष्ट्रिय सीमा समस्या र कोरोना संक्रमण नियन्त्रण, रोकथाम र उपचारको एजेन्डा सहित सुरु भएको स्थायी कमिटी बैठकमा अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्तिको विषय प्रवेश गराएपछि अधिकांश नेताहरू अर्का अध्यक्ष ओलीको अभिव्यक्ति विरुद्ध खनिएका छन्। प्रधानमन्त्री ओलीको अभिव्यक्तिका कारण आजको बैठक कार्यसूचीमै प्रवेश नगरी सकिएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए। 2 दिन अगाडि निर्वाचन आयोगमा नेकपा एमाले पार्टी दर्ता भएको विषयमा पनि कुरा उठेको उनले जनाए। अवसरमा हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीले आफ्नो सरकार हटाउन खोजेको भारतसँग सम्बन्धित विषयहरू बोल्नु भएको र पार्टीका पनि नेताहरूको संलग्नताको सन्दर्भमा पनि चर्चा भइरहेको सन्दर्भमा त्यस विषयमा स्पष्ट हुनुपर्ने आवश्यकता महसुस गरेर आज एउटा त्यो विषयमा छलफल भयो। र दोस्रो, 2 दिन अगाडि निर्वाचन आयोगमा एउटा नयाँ पार्टी नेकपा एमाले नाम गरेको नयाँ पार्टी दर्ता गर्न आवेदन दर्ता भएको कुरा पनि सुन्नमा आयो। त्यो सन्दर्भमा हाम्रो पार्टीको कुनै नेता कार्यकर्ताहरूको संलग्नता छ छैन भन्ने पनि प्रश्न उठेर स्पष्ट हुन आवश्यक महसुस गरेर त्यो विषयमा पनि आज
छलफलको प्रक्रिया अगाडि बढ्यो। आजको बैठकमा अध्यक्ष दाहालले प्रधानमन्त्री ओलीलाई अभिव्यक्तिको आधार स्पष्ट पार्न आग्रह गर्दै राजीनामा माग गरेका छन्। प्रधानमन्त्रीको राजीनामा नयाँ दिल्लीले नभई आफूले मागेको उल्लेख गर्दै अध्यक्ष दाहालले सरकार परिवर्तनका लागि नेकपा नेताहरू नै सक्रिय रहेको भन्ने अभिव्यक्तिले पार्टीमा ठूलो आघात पुगेको बताएका छन्। वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम लगायत आज बोल्ने 18 जना मध्ये अधिकांश नेताले प्रधानमन्त्री ओलीबाट सरकार र पार्टी सञ्चालन हुन नसकेको तर्क गर्दै पद छाड्न सुझाव दिएका छन्। भारतीय राज्य संयन्त्र वा दूतावासले सरकार ढाल्न खोज्यो भनेर बोल्नुको कुनै अर्थ नभएको भन्दै नेताहरूले पार्टीले प्रधानमन्त्री बनाएको र पार्टीले नै चाहँदा हटाउन सक्ने बताएका थिए। तथ्य प्रमाण सहित अभिव्यक्ति आएको भए भारतीय अधिकारीलाई कारबाही प्रक्रिया किन अघि नबढाएको भन्ने प्रश्न समेत उनीहरूले गरेका छन्। नेकपा बैठक भोलि पुनः बस्नेछ। भोलिको बैठकमा बोल्न चाहने अन्य सदस्यहरूले समेत प्रधानमन्त्रीको अभिव्यक्तिबारे धारणा राख्ने नेताहरूको भनाइ छ। नेपाली कङ्ग्रेसले प्रधानमन्त्रीले सरकार परिवर्तनका लागि भारतले षड्यन्त्र गरिरहेको भनेर दिएको अभिव्यक्तिप्रति कडा आपत्ति जनाएको छ। केन्द्रीय समिति बैठकमा प्रधानमन्त्री केपी ओलीले दिएको अभिव्यक्तिको विषयमा छलफल भएको थियो। संसद र संसदीय समितिमा आफ्नै पार्टीको बहुमत हुँदा पनि यस्तो गैर राजनीतिक अभिव्यक्ति आउनु आपत्तिजनक भएको कङ्ग्रेसको निष्कर्ष छ। म राख्न चाहन्छु कि सम्माननीय प्रधानमन्त्रीजीले प्रधानमन्त्री पदको जे गरिमा हो त्यो गरिमालाई सुरुवातका दिनदेखि नै उच्च गरिमालाई बुझ्नु भएन। राजनीतिक दल विभाजन गर्न सहज हुने गरी राजनीतिक दल विभाजन गर्न मिल्ने खालको अध्यादेश, प्रतिपक्षी दलको नेतालाई सहभागिता बेगर निर्णय गर्न सकिने गरी संवैधानिक परिषद सम्बन्धी अध्यादेश, सांसद अपहरणमा उहाँकै पार्टीका सदस्यहरूको संलग्नता रहेको घटना, यावत घटनाहरू भइसकेपछि प्रधानमन्त्रीजीले मूल विषय मुलुकको जे हो त्यसबाट ध्यान डाइभर्ट गर्नुभयो र अन्ततः प्रधानमन्त्रीजी आलोचित बन्नतर्फ लाग्नुभयो। साझा सङ्कल्पका साथ नक्सा पारित गर्दा देश एक ठाउँमा उभिएको बेला दिल्लीसँग दिलको कुरा दृढतासँग गर्न पनि कङ्ग्रेसले आग्रह गरेको छ। नक्सा प्रकाशित भएपछि भूमि फिर्ताका लागि पहल गर्न आग्रह गर्दा पनि प्रधानमन्त्रीले विषयान्तर गर्न खोजेको कङ्ग्रेसको निष्कर्ष छ। संविधानले बहुमतबाट सरकार बनाउने र हटाउने अधिकार दिएको उल्लेख गर्दै शर्माले प्रधानमन्त्रीले आफ्ना सहपाठी वा अन्य कुनैसँग सम्बन्धित भएर दिएको अभिव्यक्ति गैर राजनीतिक भएको कङ्ग्रेसले जनाएको छ। सरकारले 2/3 सुविधा हुँदा पनि अनुकूल परिस्थितिलाई प्रतिकूलतातर्फ बदल्दै गएको कङ्ग्रेसको ठम्याइ छ। नेपालमा थप 316 जनामा कोरोना संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा पीसीआर विधिबाट 4711 जनाको परीक्षण गरिएकोमा 316 जनामा संक्रमण देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 13,564 पुगेको छ। संक्रमणबाट 30 जनाले ज्यान गुमाएका छन्। कोरोना संक्रमण मुक्त भएर घर फर्कनेको संख्या 3194 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 60 जना उपचारपछि निको भएर घर फर्किएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार हालसम्म पीसीआर विधिबाट 2,28,341 जना र आरडीटी विधिबाट 2,97,871 जनाको परीक्षण गरिएको छ। अहिले कोरोना संक्रमण पुष्टि भएका 10,341 जना संक्रमित देशका विभिन्न स्थानका आइसोलेसनमा छन्। देशभर 53,070 जना क्वारेन्टिनमा रहेका छन्। अछामको बयलपाटा अस्पतालमा उपचारका क्रममा मृत्यु भएका रामारोशन गाउँपालिका 5 का 45 वर्षीय पुरुषमा कोरोना पुष्टि भएको छ। असार 13 गते 81 उनको स्वास्थ्यमा समस्या आएपछि उनलाई उपचारका लागि बयलपाटा अस्पताल पुर्याइएको थियो। सास फेर्न गाह्रो भएपछि आकस्मिक कक्षमा उपचार भइरहेका उनको असार 14 गते दिउँसो 2 बजे मृत्यु भएको थियो। मृत्यु पश्चात स्वाब सङ्कलन गरी कोरोना परीक्षणका लागि सेती प्रादेशिक अस्पताल धनगढी पठाइएको थियो। आज उनको पीसीआर रिपोर्ट पोजिटिभ आएको जिल्ला स्वास्थ्य कार्यालय अछामले जानकारी दिएको छ। जिल्लामा कोरोनाबाट मृत्यु हुने उनी पहिलो व्यक्ति हुन्। यो सँगै जिल्लामा कोरोना संक्रमितको संख्या 190 पुगेको छ। अछाममा मङ्गलबार मात्रै एकै दिन साँफेबगर नगरपालिकामा 65 जना र रामारोशनमा 1 जना गरी 66 जना संक्रमित भेटिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले अहिलेसम्म नेपालमा कोरोना भाइरस संक्रमण देखिएका मध्ये 94% विदेशबाट आएका व्यक्तिहरू रहेको बताएका छन्।
नेपाल रेड क्रस सोसाइटी र कोका-कोला फाउन्डेसनले सहयोग स्वरूप उपलब्ध गराएका स्वास्थ्य सामग्री बुझ्दै मन्त्री ढकालले अहिलेसम्म सङ्क्रमण भएका 13,000 सङ्क्रमित मध्ये 94% विदेशबाट आएका र 6% समुदाय स्तरमा सङ्क्रमण फेला परेको बताएका हुन्। सङ्क्रमित मध्ये 3,000 भन्दा बढी निको भएकाले सङ्क्रमण नियन्त्रणमा नै रहेको मन्त्री ढकालको भनाइ थियो। दिनसम्म 13,000 भन्दा माथि सङ्क्रमित साथीहरू पुग्नु भएको छ। झन्डै 3200 जति साथीहरू अस्पतालबाट निको भएर घर पनि जानुभएको छ। कार्यक्रममा नेपाल रेड क्रस सोसाइटी र कोका-कोला फाउन्डेसनले 1,57 लाख रुपियाँ बराबरको स्वास्थ्य सामग्री 2 चरणमा उपलब्ध गराउने जनाएको छ। पहिलो चरणमा केही मास्क, स्यानिटाइजर, साबुन, गगल्स लगायतका सामग्री उपलब्ध गराइएको छ। भेन्टिलेटर लगायत सामग्री दोस्रो चरणमा उपलब्ध गराउने रेड क्रसले जनाएको छ। नेपाली कांग्रेसले क्वारेन्टिनको मापदण्ड सुधार गर्दै पीसीआर परीक्षणको दायरा बढाउन सरकारको ध्यान आकर्षण गराएको छ। कांग्रेसले गठन गरेको कोरोना पछिको उत्पन्न परिस्थितिको अनुगमन समितिका संयोजक तथा पार्टीका सहमहामन्त्री प्रकाश शरण महतको नेतृत्वमा गएको टोलीले स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई भेटेर ध्यानाकर्षण गराएको हो। मापदण्ड अनुसार क्वारेन्टिन नभएको, पीसीआर परीक्षणले व्यापकता पाउन नसकेको, कोरोना बाहेक अन्य स्वास्थ्य समस्या भएका बिरामीले सुविधा पाउन नसकेको, खरिद प्रक्रिया अपारदर्शी भएको र केन्द्रले स्थानीय तहलाई आवश्यक रकम समेत नदिएको विषयमा कांग्रेसले ध्यानाकर्षण गराएको हो। सुरक्षा सामग्रीको यथेष्ट प्रबन्ध नभएका कुराहरू र यो जुन खरिदमा पनि अपारदर्शिता भन्ने जुन सार्वजनिक भएको छ, दुरुपयोग भएको, भ्रष्टाचार भएको, स्थानीय तहलाई पैसा नदिएको कुराहरू, क्वारेन्टाइन केन्द्रहरू चाहिँ ती आफ्नै साधनबाट चलाउनु पर्ने स्थिति, यी तमाम विषयलाई हामीले उठायौँ। भेटमा मन्त्री ढकालले प्रतिदिन 10,000 पीसीआर परीक्षण गर्ने गरी काम अघि बढाएको जानकारी दिएका थिए। आगामी अगस्त 5-6 सम्म नेपालमा 80,000 सङ्क्रमित पुग्ने अनुमान गरेर आवश्यक तयारी अघि बढाइएको पनि उनले कांग्रेस प्रतिनिधि मण्डललाई जानकारी गराएका छन्। सामान्य प्रशासन मन्त्री हृदेश त्रिपाठीले स्थानीय तहलाई संविधानले दिएको असाधारण अधिकार कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि प्रयोग भएको दाबी गरेका छन्। उनले भारतीय सीमासँग जोडिएका स्थानीय तहको भूमिका अझ बढी प्रभावकारी देखिएको बताए। स्थानीय तहले बनाएका क्वारेन्टिनको व्यवस्थापनका लागि बजेट मन्त्रालय मार्फत नभई कोरोना कोषबाट सिधै निकासा भएको उनले जानकारी दिए। वितरण गरेका थिए राहत, त्यसैको रकम उहाँहरूले नै पठाउनु भएको थियो र त्यस बेला चाहिँ त्यो अवस्था थियो र त्यो क्रमशः बढ्दै गएको पनि अवस्था हो। जति निकासा भएर गएको छ सबै खर्च भएका हो। निकासा चाहिँ यति भयो, प्रदेश सरकारलाई सरदर यति निकासा भएर गएको छ र स्थानीय तहहरूलाई यति निकासा भएर गएको छ र यही पनि अब विभिन्न मन्त्रालय, विशेष गरी स्वास्थ्य मन्त्रालयले त्यो निकासामा कति प्राप्त गरेको छ। केही रक्षा मन्त्रालयमा गएको छ र केही गृह मन्त्रालयमा गएको छ। मन्त्री त्रिपाठीले पछिल्लो समय 10 अर्ब कहाँ खर्च भयो भन्ने प्रश्न उठेको र त्यो रकम स्थानीय तहमा मात्र नभई प्रदेश सरकार, स्वास्थ्य मन्त्रालय, गृह मन्त्रालय र रक्षा मन्त्रालयले खर्च गरेको जानकारी दिए। महालेखा परीक्षकको कार्यालयले कोभिड-19मा भएको खर्च, आम्दानी र कारोबारको अलग्गै लेखा परीक्षण गर्ने भएको छ। राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिमा महालेखा परीक्षक टङ्कमणि शर्माले कोरोना महामारी नियन्त्रणका लागि भएको खर्च, जुटेको सहयोग लगायतका विषयमा कार्यालयले अलग्गै लेखा परीक्षण गर्ने जानकारी दिएका हुन्। आर्थिक वर्ष सकिएपछि कोभिड-19 नियन्त्रणका लागि भएको खर्च र आम्दानीको कारोबार समेतको विशेष लेखा परीक्षण गरिने उनले बताए। र अहिले हाम्रो आफ्नै अडिटको सिस्टमको समस्याको कुरा गर्दाखेरि चाहिँ अहिले हाम्रो फिल्डमा अफिसहरू छैन। अब अहिलेको अवस्थामा डोरहरू खटाएर स्थलगत रूपमा काम गर्न सक्ने अवस्था चाहिँ अलिकति कम देख्छु मैले। त्यो अवस्थामा हामीले प्र्याक्टिस त गरिरहेछौँ। अब चाहिँ रिमोट अडिट सिस्टम भनेर रिमोट भिलेजहरूमा यहीँ काठमाडौँबाटै बसेर आइटी सिस्टमबाट इन्फर्मेसनहरू युज गरेर टेक्नोलोजी प्रयोग गरेर गर्न सकिने भर्चुअल सिस्टमहरू गर्न सकिने त्यो एउटा माध्यम त हामी अपनाइरहेछौँ, अहिले पनि गर्दैछौँ त्यो हिसाबबाट।
महालेखा नियन्त्रक गोपीनाथ मैनालीले नागरिक बजेटको अवधारणा अनुसार पारदर्शिता नहुँदा समेत समस्या भएको बताए। स्थानीय तह तथा प्रदेशमा लेखा व्यवस्थापनका लागि जनशक्ति विकास र पुनर्ताजगी गर्ने चुनौतीका कारण समस्या देखिएको उनको भनाइ छ। विनियोजनलाई कसरी चाहिँ क्राइटेरिया बेस गराउने, आयोजना बैंक चाहिँ स्थानीय तहसम्म कसरी व्यवस्थित गर्ने कुराहरू, बजेट प्रक्रियालाई चाहिँ नागरिक बजेटको अवधारणा भनेको पारदर्शिता, सहभागिता र नियन्त्रणमा चाहिँ हरेक विषयमा चाहिँ सिभिक इन्गेजमेन्ट गराउने विषय जुन आइबिपीको एउटा इन्टरनेसनल एजेन्डाको रूपमा पनि लिएर आएको छ र तिनै तहको वित्तीय विवरण एकैचोटि तयार गर्ने कुराहरू। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष पुष्पराज कँडेलले दिगो विकासका लक्ष्य कार्यान्वयनको अवस्था मिश्रित रहेको बताए। केही लक्ष्यहरूमा सोचे अनुसारको प्रगति देखिए पनि केहीमा कम र केहीमा औसत प्रगति देखिएको उनको भनाइ छ। मुख्य सचिव लोकदर्शन रेग्मीले सरकार दिगो विकासका लक्ष्य पूरा गर्न र भ्रष्टाचार न्यूनीकरणका लागि काम गरिरहेको दावी गरे। डिजिटल नेपालको अवधारणा अनुसार सम्पूर्ण काम अघि बढे भ्रष्टाचारमा कमी आउने उनको भनाइ छ। बढ्दो आत्महत्यालाई न्यूनीकरण तथा रोकथामका लागि मानसिक स्वास्थ्यलाई समेत प्राथमिक आधारभूत स्वास्थ्य सेवाको रूपमा नियमित र पहुँच योग्य बनाउन प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिले सरकारलाई निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले गृह मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय तथा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई उक्त निर्देशन दिएको हो। नेपालमा औसतमा दैनिक 16 जनाको दरले आत्महत्या गर्ने गरेको र वार्षिक रूपमा हेर्दा यो सङ्ख्या वार्षिक सडक दुर्घटनाबाट मृत्यु हुने सङ्ख्याभन्दा बढी रहेको समिति स्रोतले जानकारी दिएको छ। लकडाउनले गर्दा मानसिक विचलन भइरहेका बेला उपार्जनमा समस्या भई आत्महत्याका घटना बढिरहेको छ। आर्थिक असमानता, सामाजिक एवं सांस्कृतिक देखावटीपन, नकारात्मक अभ्यास एवं चालचलन मनोवृत्तिलाई कडाइका साथ निरुत्साहित गर्नुपर्ने समितिको निष्कर्ष छ। आत्महत्याको जोखिमयुक्त वर्गको पहिचान गरी गरिबीको रेखा मुनिको वर्गको रोजगारीमा पहुँच अभिवृद्धि गर्ने खालको कार्यक्रम सञ्चालन गर्न, स्वास्थ्य बिमा लगायतका सामाजिक सुरक्षाको दायरा बढाउन समितिले निर्देशन दिएको हो। सामाजिक परामर्शका लागि प्रदेशगत रूपमा निःशुल्क हटलाइनको व्यवस्था गर्नुपर्ने र भएकालाई प्रभावकारी सञ्चालन गर्न समितिले सरकारलाई निर्देशन दिएको हो। लामो समय लकडाउन हुँदा ट्याक्सी चलाउन नपाउँदा आम्दानीको स्रोत बन्द भएको भन्दै ट्याक्सी व्यवसायीहरू आन्दोलनमा उत्रिएका छन्। रोगले नभई भोकले मर्ने अवस्था आएको भन्दै ट्याक्सी सञ्चालन गर्न दिनुपर्ने उनीहरूको माग रहेको छ। सरकारले लकडाउनको समय थप गर्ने घोषणा गरेसँगै ट्याक्सी व्यवसायी आन्दोलित बनेका छन्। साउन 7 सम्म लकडाउन थप गरेर सरकारले काम गर्न नदिएर भोकै मार्न खोजेको भन्दै उनीहरूले आज काठमाडौँका विभिन्न स्थानमा प्रदर्शन गरेका हुन्। ट्याक्सी सडकमा निकालेर चालकहरूले सिंहदरबार, केशरमहल, जाउलाखेल, गौसला, कोटेश्वर, गुङ्गबु, महाराजगञ्ज, थापाथली लगायतका क्षेत्रमा प्रदर्शन गरेका हुन्। ट्याक्सी सञ्चालन गर्न नपाउँदा बैंकको किस्ता तिर्न समस्या भएको र बैंकले ट्याक्सी नै लिलामी गर्ने अवस्था आएको ट्याक्सी व्यवसायीको भनाइ छ। हामीले चाहिँ यो ज्ञापन पत्र पनि बुझाएका थियौँ। 15 गतेसम्म चाहिँ हामीलाई काम गरेर खान देऊ। अहिले हाम्रो स्थिति यस्तो छ, हामी घरमा बस्न सक्ने स्थिति छैन। मजदुरहरूको चाहिँ परिवारहरू भोकै छन्, आफै भोकै छौँ र हाम्रा बैंकहरूले फोन गरिरहेछन्, गाडीको किस्ता तिर्न सकेका छैन। रोग शोक र भोक अनि हामी तनाव अनि तनावको कारण चाहिँ हामी मानसिक सन्तुलन गुम्न लागिसकेको स्थिति छ, तर राज्यले देखेन। आन्दोलन र ट्याक्सी व्यवसायीले विरोध स्वरूप ट्याक्सीको चाबी यातायात व्यवस्था विभाग मार्फत सरकारलाई बुझाएका छन्। असार 15 गतेसम्म समस्या समाधान गर्न सरकारलाई आग्रह गरे पनि लकडाउन थप गरिएपछि आन्दोलनमा उत्रनु परेको व्यवसायीको भनाइ छ। सरकारले आफूहरूका माग सम्बोधन नगरे उपत्यकामा भएका सबै ट्याक्सी सिंहदरबारमा लगेर बुझाउने चेतावनी ट्याक्सी व्यवसायीले दिएका छन्। निजी गाडी सञ्चालन गर्दा कोरोना नलाग्ने तर ट्याक्सी सञ्चालन गर्दा लाग्ने जस्तो व्यवहार सरकारले गरेको भन्दै ट्याक्सी चालक आक्रोशित भएका हुन्। हाम्रो माग भनेको के हो कि भने अब 100 दिन भइसक्यो, हामी अब गाडी चलाउन पाएको छैन, हामीले अब खान पाइएन, अब घर भाडा दिन पाइएन। हाम्रो ब्याङ्कले ऋण मागै छ गाडीको लोनवालाले, अनि अब हामी काम नगरेकन खान पाइँदैन।
ट्याक्सी सञ्चालन गर्न नपाउँदा आफ्नो दैनिक जीवन निर्वाहमा समेत समस्या भएको गुनासो चालक र व्यवसायीको छ। उनीहरूले सरकारका कारण ट्याक्सी चलाउन नपाउँदा घरमा खानेकुरा सकिएको र रोग भोक र तनावले मानसिक सन्तुलन गुम्ने स्थितिमा आफूहरू पुगेको गुनासो गरेका छन्। त्यति समय हामीले सहयोग गरेर अब चाहिँ साथ दिन सक्दैन, सहयोग गर्न सक्दैन, भोकै मर्न सक्दैन, बरु लड्दै मर्छ भन्ने हाम्रो जुन योजनाका साथ हामी उपस्थित भएको। यो समस्या रोगले हो मात्रै होइन, भोकले पनि अब समस्या आइसक्यो। हामीलाई खाने वातावरण बनाइदिनु पर्यो। राता प्लेट गाडीमा चाहिँ कोरोना नसर्ने, कालोमा चाहिँ कोरोना सर्ने, त्यो रातो र चाहिँ कालोको के डिफरेन्स छ? व्यवसायीहरूले व्यवस्थित तरिकाले पछाडिको सिटमा 2 जना मात्र राखेर ट्याक्सी चलाउन पाउनुपर्ने माग राखेका छन्। प्रदर्शनमा उत्रिएका 300 भन्दा बढी ट्याक्सी चालकलाई मंगलबार प्रहरीले नियन्त्रणमा लिएको छ। सरकारले सार्वजनिक सवारी साधन चलाउन रोक लगाएकाले नियन्त्रणमा लिएको ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। चैत 11 गतेदेखि लागू गरिएको लकडाउनका कारण उपत्यकामा करिब 5000 ट्याक्सी सञ्चालनमा आएका छैनन्। महोत्तरीमा सबै स्थानीय तहमा असारे विकासको चटारो देखिएको छ। हिउँदभरि सुस्ताएका ठेकेदार र उपभोक्ता समिति बजेट सक्नकै लागि धमाधम काम गरिरहेका छन्। वर्षा लागेपछि बाटो, कलभट, पुल लगायतका पूर्वाधार निर्माणका काम धमाधम भइरहेका हुन्। हतार र बर्सातको समयमा गरिने विकास निर्माणका काम दिगो नहुने भन्दै स्थानीयले भने चिन्ता व्यक्त गरेका छन्। सारा पैसा खा गए, सीमेंट के बोरा रख लेने, रोड ढह गए, अपने ना लगा दे के जो रोड करोस में तेकर नाम लगा दे के मधुसन पैर से ढाई देने हैं। हम सुन केला पैर से ढावे, वो अपने ढाले वर्षा में। संघीय सांसद, प्रदेश सभा सदस्य, प्रदेश सरकार तथा स्थानीय तहले बजेट सक्नकै लागि विकासका काम गरिरहेको देखिएको छ। कमिसनको लोभमा सरकारी निकायले पनि हतारमा बजेट विनियोजन गर्ने गरेको महोत्तरीका सर्वसाधारणको गुनासो रहेको छ। निर्माण गरिएका कतिपय संरचना हप्ता दिन नपुग्दै भत्केका छन्। 17-18 में वो एक अच्छी सीमेंट देने हैं, अपने को कहो 10 बोरा बैठलो है तो कोई कहवल आने भेले, हम सब कही तो बातें नहीं सुनी, जैमें खटे से हमारा सबसे झगड़ा कर ले, बातें यतबे है। आप मर्मत सम्भारका लागि सदरमुकाम जलेश्वर जोड्ने सबै सडक बन्द गरिएका छन्। कतिपय स्थानमा रातको समयमा समेत सडक निर्माणका काम भइरहेका छन्। सर्वसाधारणले असारमा हुने विकास निर्माण टिकाउ नहुने भन्दै विरोध गरेपछि प्रहरी प्रशासनको मिलेमतोमा आर्थिक वर्ष सकिन लाग्दा विकास निर्माणका कामले हरेक वर्ष निरन्तरता पाउने गरेको छ। गौतम, यति बेला देश कोरोना भाइरसले आक्रान्त बनिरहेको छ भने अर्कातर्फ सलहकिरा पनि भारतबाट नेपाल केही दिन अगाडि प्रवेश गरेको छ र यो सलहकिरा तराईका जिल्लामा मात्र नभई यति बेला पहाडी जिल्लामा पनि पुगिसकेको छ। पक्कै पनि लाखौंको संख्यामा सलहको झुण्ड विभिन्न जिल्लामा देखिएका खबरहरू हाम्रा संवाददाता मार्फत प्राप्त भइरहेको छ। यद्यपि विज्ञहरूले भने अहिले जुन समयमा सलह नेपाल भित्रिएको छ यति बेला अधिकांश खेतमा धान लगाउने समय भएको र हरियो बाली त्यति धेरै नभएकाले आत्तिनुपर्ने अवस्था छैन भन्ने खालका प्रतिक्रियाहरू दिइरहेका छन्। अब यसै सम्बन्धी थप खबर। सलहकिरा लाखौंको संख्यामा कपिलवस्तु जिल्ला पुगेको छ। जिल्ला सदरमुकाम तौलिहवा, पकडी, मर्यादपुर, कृष्णनगर लगायतका क्षेत्रमा लाखौं संख्यामा सलहकिरा देखिएका हुन्। करिब 3 किलोमिटरको क्षेत्रफलमा फैलिएर उड्दै आएका यी सलहकिराहरू यहाँका विभिन्न बोट बिरुवाहरूमा बसेका छन्। जिल्लामा धान रोपाई सुरु गरेका किसानहरू र तरकारी उत्पादन किसानहरू सलहकिराको जिल्ला प्रवेशबाट निकै चिन्तित बनेका छन्। किसान बहुत ज्यादा मरका में पड़ गए हैं और एका कैसे नियंत्रण हुई, विज्ञ से बूझ के उन्हें का नियंत्रण करे के लिए नेपाल सरकार व्यवस्था करे, नहीं तो यह देश के किसान या हमन के जो खेती बाड़ी करा गया है सब नष्ट हो जाए। एमा हमरे लोग बहुत चिंतित हैं, बहुत दुखी हैं। यसरी जिल्लामा भित्रिएका सलहकिरा भगाउन किसानहरूले थाल बजाएर तथा ठूलो स्वरमा म्युजिकहरू बजाएका थिए। प्रतिदिन करिब 500 किलोमिटरको दूरीसम्म आहारा खोज्दै यी किराहरू आकाशमा उड्ने गरेको विज्ञहरू बताउँछन्।
फट्याङ्ग्रा प्रजातिका यी किराहरूले प्रतिदिन 2 ग्राम आहारा खाने गर्छन्। जिल्लामा धान रोप्ने सुरुवाती चरण भएका कारण कपिलवस्तु भित्रिएका किराहरूले भने जिल्लामा खासै नोक्सान नगर्ने विज्ञहरू बताउँछन्। हाम्रो कपिलवस्तु जिल्लाको किसानहरू धेरै त्रासमा छन्, तर त्रासमा भए पनि हाम्रो रोपाईको काम जुन हाम्रो फसलको काम अलि ढिलो हुनको कारणले तिनीहरू खासै नोक्सान गर्न सक्दैनन् वा सकेनन्। त्यसैले हामीहरूलाई केही खासै ठुलो नोक्सान त्यो क्षति भए छैन। तातो हावापानी भएको मरुभूमि क्षेत्रबाट उत्पत्ति भई आएका यी किराहरूको जीवन चक्र 3 महिनादेखि 5 महिनासम्मको हुन्छ। यी किराहरू नेपालमा 1960 को दशकमा पनि देखिएका थिए। एभी न्यूज खबरका लागि कपिलवस्तुबाट गोपाल भण्डारीको रिपोर्ट। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले तोकिएकै मितिमा महाधिवेशन गर्ने गरी तल्लो तहको कार्यतालिका परिमार्जन गरेको छ। मंगलबार पार्टी कार्यालयमा बसेको केन्द्रीय समिति बैठकले कोरोना महामारीका कारण प्रभावित भएको महाधिवेशन कार्यतालिका परिमार्जन गरेको हो। फागुन 15 भित्र सक्ने भनिएको आन्तरिक संरचनाको समायोजन असार मसान्तमा सक्ने निर्णय गरेको छ। पार्टीको महाधिवेशन भने पूर्व निर्धारित मिति फागुन 7बाट 10 गतेसम्म हुने कांग्रेसले जनाएको छ। दोब्बर क्रियाशीलताका साथ, दोब्बर एकताका साथ कार्य गरेर नेपाली कांग्रेस पार्टीको महाधिवेशन कोरोनाको प्रतिकूलतासँग पनि जुझ्दै नेपाली कांग्रेस पार्टी महाधिवेशनतर्फ जाने भन्ने संकल्पमा छौं। साउन मसान्तमा सभापतिबाट प्रमाणित क्रियाशील सदस्यहरूको अन्तिम नामावली केन्द्रीय निर्वाचन समितिमा बुझाउने र पुस 7 गते देशभरिका 7000 वडाको अधिवेशन गर्ने निर्णय पनि बैठकले गरेको छ। यस्तै 751 वटा स्थानीय तहमा पुस 8 गते प्रदेश सभाको पुस 11 गते र प्रतिनिधि सभाको एक निर्वाचन क्षेत्र भएका जिल्लाको अधिवेशन पुस 13 गते गरिसक्ने निर्णय पनि बैठकले गरेको छ। यस्तै एक भन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएका जिल्लामा पुस 16 गते, प्रदेशहरूमा माघ 6 गते अधिवेशन गर्ने निर्णय कांग्रेस केन्द्रीय समितिले गरेको छ। नागरिकता विधेयकका विभेदकारी प्रावधान हटाउन माग गर्दै जनता समाजवादी पार्टीले देशभर प्रदर्शन गरेको छ। काठमाडौँ, पर्सा, सप्तरी, महोत्तरी लगायतका जिल्लामा जसपाले प्रदर्शन गरेको हो। काठमाडौँको माइती घरमा भएको प्रदर्शनमा जसपाका शीर्ष नेताहरू सहभागी भएका थिए। विदेशी बुहारीलाई 7 वर्षपछि मात्रै अंगीकृत नागरिकता दिने विदेशी ज्वाइँलाई नागरिकता नदिने प्रावधान विरुद्ध प्रदर्शन गरिएको जसपाले जनाएको छ। माइती घरबाट बाजा गाजा सहित बानेश्वरसम्म गरिएको प्रदर्शनका क्रममा उनीहरूले जातीय विभेद अन्त्य गर्नुपर्ने, नागरिकता विधेयकका विभेदकारी प्रावधान खारेज गर्नुपर्ने भन्दै नारा समेत लगाएका थिए। प्रदर्शनमा डाक्टर बाबुराम भट्टराई, महन्त ठाकुर, उपेन्द्र यादव लगायतका नेता कार्यकर्ताको सहभागिता रहेको थियो। संसदीय समितिले निजामती सेवा ऐन पारित गरेसँगै नायब सुब्बाहरू आन्दोलनमा उत्रिएका छन्। संसदको राज्य व्यवस्था तथा सुशासन समितिले बहुमतबाट पारित गरेको ऐनले आफूहरूको घाँटी निमोट्ने काम भएको भन्दै नासुहरू आन्दोलनमा उत्रिएका हुन्। निजामती सेवा ऐन 2049ले दिएको वृत्ति विकास खोसेर ऐन आएको भन्दै कर्मचारीहरूले सिंहदरबार भित्रै आन्दोलन थालेका छन्। निजामती सेवा ऐन 2049ले दिएको वृद्धि विकासलाई सहित बढुवा 30% शुद्ध घटाएर 20 गरायो। त्यो मात्र नभएर हाम्रो माग भनेको शाखा अधिकृत र स्वसर पदपूर्तिमा 50% हुने र साबिक कायम रहेको बढुवा तपाईँको 30%लाई कायमै गर्ने निश्चय 49ले दिएको र अहिलेको थप माग भनेको हामी आन्तरिक प्रतिस्पर्धा गरेर अधिकृत हुन पाउने। गम्भीर आपत्ति, हाम्रो घोर अनि गम्भीर आपत्ति छ। हामी त्यसैको विषयमा चाहिँ हामीले सामाजिक सञ्जालमा नायब सुब्बा बचाउ अभियान भनेर हामीले सञ्चालन गरेका छौँ। त्यो अभियानमा हामी 5000 भन्दा बढी, एक हप्ताभित्रमा 5000 भन्दा बढी हामी साथीभाइहरू त्यसमा सहभागी भइसकेका छौँ र अब ट्रेड युनियन मार्फत हामी आन्दोलनमा जाने भन्ने हाम्रो सहमति हो। यदि ट्रेड युनियनहरूले पनि हाम्रो मागमा साथ दिएनन् अथवा हामीलाई चाहिँ लिङ्गरिङ गर्न खोज्यो भने हामी छुट्टै प्रकारको अभियान मार्फत छुट्टै प्रकारको आन्दोलनको आदि बेरी सिर्जना गर्छौँ। तृतीय श्रेणी शाखा अधिकृत सरहको पदपूर्तिमा 50% खुल्ला,
30% बढुवा र 20% आन्तरिक प्रतिस्पर्धाको व्यवस्था हुनुपर्ने माग उनीहरूको छ। कुनै पनि साबिकको पदबाट अधिकतम 12 वर्षसम्म पनि बढुवा नभएमा स्वत बढुवा प्रणालीबाट पदपूर्ति गरेर मात्रै खुलातर्फ विज्ञापन गर्नुपर्ने माग पनि उनीहरूले राखेका छन्। कोरोना संक्रमणमा गरिएको खर्च पारदर्शी गर्न PCR परीक्षण बढाउनु पर्ने मागसहित अनसन बसेका युवाको समर्थनमा आज ललितपुरको मङ्गल बजारमा प्रदर्शन भएको छ। 5 दिनदेखि अनसनरत युवाको समर्थनमा युवाहरूले प्रदर्शन गरेका छन्। कोरोना संक्रमित उपचारमा खटिने स्वास्थ्य कर्मीको सुरक्षाको ग्यारेन्टी गर्नुपर्ने, भ्रष्टाचार रोक्नुपर्ने, अस्पतालको क्षमता वृद्धि गर्नुपर्ने लगायतका माग सत्याग्रहमा सहभागीहरूले राखेका छन्। कोभिड-19 को चाहिँ सबल व्यवस्थापन गर्न एउटा अन्तिम अवसर बाँकी छ, 2 हप्ता बाँकी छ हैन भनेर चाहिँ त्यसरी त्यो पृष्ठभूमिमा सत्याग्रह सुरु गरेका हौं। एउटा अन्तिम विकल्पको रूपमा, एउटा नैतिक बाध्यताको रूपमा हैन। यो सत्याग्रह भनेको चाहिँ अब सरकारलाई पनि सत्य बुझ्न आग्रह हो, तर नागरिक वर्ग, राजनीतिक दल, सामाजिक संस्था सबैलाई चाहिँ सत्य बुझ्न आग्रह हो हैन। किनकि यसको लिडरशिप भनेको एजेन्डाले गरिरहेको छ। सबै सामु क्लियर छ एजेन्डाहरू के छ, कुनै बदलिएको छैन यसमा एजेन्डाहरू। नागरिकका एजेन्डाहरू लिएर अगाडि आएको हो, सरकारले काम नगरेको कारणले आएको हो। त्यसकारणले जवाफदेहितामा अब सरकार हुनु। सरकार कोरोना संक्रमण नियन्त्रणमा चुकेकाले दबाब दिने उद्देश्यले सत्याग्रह थालिएको आयोजकले बताएका छन्। सत्याग्रहलाई इनफ इज इनफ अर्थात् जनताको जीवन रक्षाका लागि सत्याग्रह नाम दिइएको छ। यसअघि देशभर 100 ठाउँमा सो समूहले कोरोना संक्रमणमा भएको भ्रष्टाचारको विरोधमा प्रदर्शन गरेको थियो। भनिन्छ रोगले कुनै उमेर समूह भन्दैन, जुनसुकै उमेरकालाई जुनसुकै रोग लाग्न सक्छ, तर सामान्यतया सानो उमेरकालाई नसर्ने रोग लाग्दैन भन्ने अनुमान गरिन्छ। तर दोलखाका एक नाबालक शिशुमा लागेको रोगले यो भनाइलाई पनि गलत साबित गरिदिएको छ। अब पालो नयाँ पुस्ताको। नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। नेपाली समाजमा अनुशासनको कमी छ। अधिकार माग्ने तर कर्तव्यका बारेमा नसोच्नेहरू निकै धेरै छन्। तर राष्ट्रिय सेवा दल, नेशनल क्याडेट कर्प्स वा एनसीसीमा आबद्ध भएकाहरू चाहिँ आफूभन्दा अगाडि राष्ट्र र समाजका बारेमा सोच्छन्। फेस सिल्ड बनाउँदै एनसीसी क्याडेट। पाल्पामा एनसीसीमा आबद्ध भएका किशोर किशोरी अग्रपन्थीमा बसेर कोभिड-19सँग लडिरहेकाहरू अनुहार छोपेर काम गर्न मिल्ने फेस सिल्ड बनाएर वितरण गरिरहेका छन्। पाल्पाका एक विद्यार्थीको समूहले कोभिड-19 को लडाईँमा अग्रपन्थीमा रहेर काम गर्ने स्वास्थ्य कर्मी र सुरक्षा कर्मीको सुरक्षालाई ध्यान दिँदै अनुहार छोप्ने भाइजर अर्थात् फेस सिल्ड बनाएका छन्। बजारमा पाइने फेस सिल्ड महँगो र कमसल हुने भएकाले पाल्पा स्थित नेपाली सेना गोर्खा दलगणको सहकार्यमा विद्यार्थीको समूहले स्थानीय फेस सिल्ड बनाएका हुन्। यी सबै विद्यार्थी नेपाली सेनासँग आबद्ध रहेको राष्ट्रिय सेवा दल अर्थात् एनसीसी को तालिम पाएका विद्यार्थी हुन्। विद्यार्थीले एनसीसी को तालिमका क्रममा सिकेको सिपको आधारमा ती भाइजर बनाएका छन्। भाइजरको निर्माणमा एनसीसी आल्मुनाई एसोसिएसन पाल्पामा आबद्ध विद्यार्थीले अहिलेसम्म 2000 भन्दा बढी फेस सिल्ड बनाएर स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र स्थानीय तहलाई समेत हस्तान्तरण गरेका छन्। विपद परिरहेको बेलामा चाहिँ धेरै केही गर्न नसकेको पनि सानो रूपमा यसले केही हदमा भाइरसलाई छेक्न सक्ने सम्भावना देखिएका कारणले हामीले यो नेपाल आर्मी गोरख दल गढको मेजर साहबको सहयोगमा हामीले यो बनाएर विभिन्न हस्पिटल अनि फ्रन्ट लाइनमा खटिएका नेपाल प्रहरी, सशस्त्र प्रहरी, ट्राफिक प्रहरी जस्ता विभिन्न स्तरमा बाँडिरहेका छौँ। कोरोनाको नियन्त्रण र रोकथामका लागि फ्रन्टलाइनमा खटिने दाइ दिदीहरूको सुरक्षा बिना हामी सुरक्षित रहन सकिन्न भन्ने बुझेका मिलन, रमा र ज्योतिले समाजमा केही गर्नुपर्दछ भन्ने उद्देश्य बोकेका छन्। यसरी स्वास्थ्यकर्मी र सुरक्षाकर्मीलाई अनुहार छेक्न फेस सिल्ड बनाएर उपलब्ध गराउन पाउँदा निकै गौरव महसुस गर्ने गरेका छन्। यसको
यसको बेनिफिट्स भने यो फेस सिल्डको जस्तै हामीले यो लगाएपछि हामी बोल्दाखेरि हाम्रो थुक छिट्न सक्छ, अरू बोल्दा उसहरू हुन्छ, सासबाट पनि यो कोभिड-19 सर्न सक्ने सम्भावना पनि हुन्छ। त्यसले गर्दाखेरि हामीले यो लगाएन धेरै त होइन थोरै भए पनि हामीलाई सहयोग मिल्न सक्छ, त्यसैको उसले बनाएको हो। सकेसम्म त हामीले अब धेरै चाहिँ कोसिस गरिरहेछौँ, योभन्दा अझै धेरै ठाउँमा यसको उसहरू सहयोग गर्न पाए, योभन्दा अझै सहयोग गर्न पाइयो भने त राम्रो अझै गरिन्छ। बजारमा सहजै उपलब्ध हुने लचिलो पेपर, फर्म, इलास्टिक र टास्ने गमबाट यो भाइजर बनाइन्छ। अहिले यो महामारी चलिरहेको छ नि कोभिड-19, त्यसको लागि अब सेफ्टी लाइक यसरी युज गर्ने अनि बोल्दाखेरि थुक नछिटिने, अनि त्यसपछि हस्पिटलहरूमा युज भइरहेको हुन्छ। यस्तो फेस सिल्ड बनाएको कारण पनि अब केही मद्दत मिल्छ कि भन्ने हुन्छ। अब डक्टरहरूले नि त सबै चिज गर्नुहुन्छ, उहाँलाई थोरै केही मद्दत मिल्छ कि भनेर हामीले यो गरेको थियो। यसरी स्वदेशमै स्थानीय सिप र सामग्रीले बनेका वस्तुको प्रवर्धनमा ध्यान दिन सक्ने हो भने करोडौँ रुपैयाँ विदेशिनबाट जोगिने थियो। थाहा छ साथीहरू, नेफेड र सही थिएटरले यति बेला निबन्ध प्रतियोगिताको आयोजना गरेको छ नि। कक्षा 9 देखि 11 सम्मका साथीहरूले यस प्रतियोगितामा भाग लिन पाउनेछन्। निबन्धको विषयवस्तु चाहिँ नेपालमा मिडिया लिट्रेसी हो है साथीहरू। ल आफूले लेखेको निबन्ध ढिला नगरिकन असार 20 गतेसम्म shaili.theater1@gmail.com मा पठाइसक्नुपर्छ। साथीहरू, हामीले त निबन्ध लेखेर पठाइसक्यौं, तपाईहरुले नि? नेपाल वातावरण पत्रकार समूहको नयाँ पुस्ता कार्यक्रम तथा शैली थिएटरको संयुक्त आयोजना। नयाँ पुस्ता र शैली राष्ट्रिय निबन्ध प्रतियोगिता। विषयवस्तु नेपालमा मिडिया लिट्रेसी। शब्द सङ्ख्या कम्तीमा 500 र बढीमा 1000। प्रतियोगी कक्षा 9 देखि 11 सम्मका विद्यार्थी। भाषा अङ्ग्रेजी वा नेपाली। पठाउने मिति 2077 असार 20 सम्ममा। पहिलो पुरस्कार 15000, दोस्रो पुरस्कार 10000, तेस्रो पुरस्कार 5000। निबन्ध पठाउने ठेगाना shaili.theater1@gmail.com। भाइबर नम्बर 9846138005, व्हाट्सएप नम्बर 9849937465। निबन्ध हातले लेखेर, टाइप गरेर वा रेकर्ड गरेर पठाउन सकिनेछ। प्रतियोगिताको विस्तृत विवरणका लागि www.hakahakionline.com मा हेर्न सकिन्छ। निबन्ध चाँडै पठाउनुहोस् ल। सुरक्षित अनि स्वस्थ रहनुहोस्, आफूलाई रचनात्मक बनाउनुहोस्। आजलाई यति नै, बाई बाई। अब पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा रुकुम, नेपालगञ्ज, बुटवल, पोखरा लगायतका स्थानमा वर्षा भयो। आज राति देशभरको मौसममा बदली भई सबै प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।